यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा राम्रो नेपाली कसरी लेख्ने श्रृङ्खला पनि चलिरहेको छ र त्यही श्रृङ्खलाको दोस्रो भाग लिएर उपस्थित भएको छु। हामीले राम्रो लेख्न, राम्रो रचना गर्न, मिठो नेपाली बनाउन समय खर्चिएका छैनौँ, केवल लेखिरहेका छौँ र हामी शब्द भण्डार वृद्धि गर्ने क्रममा कति सचेत छौँ अनि वृद्धि गरेका शब्द आफूले कमाएका, आफूले भण्डारण गरेका ज्ञान रूपी भण्डारमा भण्डारण गरेका शब्दहरूको उचित प्रयोग हामीले गर्न सकेका छौँ कि छैनौँ, कुन शब्द कुन स्रोतबाट आएको शब्द कसरी प्रयोग गर्ने भन्ने बारेमा हामी सचेत हुनु आवश्यक छ। यदि त्यस्तो सचेतता अपनाउन सकियो भने हाम्रो लेखन निश्चय नै राम्रो हुनेछ, मिठो हुनेछ र हामीले शब्दहरूको अभाव खड्किएर हाम्रा कलमहरू रोकिने छैनन्। त्यस कारणले गर्दा हामीले शब्दको वृद्धि गर्ने क्रममा के कस्ता आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्दो रहेछ र आगन्तुक शब्दहरूलाई सकेसम्म किन कम प्रयोग गर्नुपर्दो रहेछ भन्ने चिन्तन राम्रो रचना मिठो नेपाली नामक पुस्तकमा गरिएको छ, जसको चिन्तनको केही नमुना र शब्द स्रोतको पहिचान गर्न र आगन्तुक शब्दलाई सकेसम्म कम प्रयोग गर्न किन आवश्यक छ भन्ने दृष्टिकोण यस श्रृङ्खलामा प्रस्तुत गर्ने उद्देश्यले राम्रो रचना मिठो नेपालीका यी विषयवस्तु हाम्रा लागि प्रेरणादायी हुन सक्नेछन् भन्ने अपेक्षासहित यो दोस्रो श्रृङ्खलामा तिनै कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। राम्रो नेपाली कसरी लेख्ने श्रृङ्खला अन्तर्गत शब्द स्रोतको पहिचान कसरी गर्ने र शब्द पहिचान गरिसकेका शब्दहरूको सचेत प्रयोग गर्न हामी किन अग्रसर हुनुपर्छ भन्ने यो श्रृङ्खलामा तिनै विवरणहरू प्रस्तुत गरिनेछन्। राम्रो रचना मिठो नेपाली, शब्दहरूको भण्डार, शब्दहरूको पहिचान, शब्दहरूको स्रोत के कसरी गर्ने र ती गरिएका शब्दहरूको मौलिक तत्सम तद्भव शब्दहरूलाई हामीले प्रयोग गर्छौँ र आगन्तुक शब्द पनि गर्छौँ र ती मध्ये तीन प्रकारका स्रोतहरूमध्ये आगन्तुक शब्दको प्रयोग के कसरी गर्ने भन्ने बारेमा यस परिच्छेदमा तिनै कुराहरू प्रस्तुत गरिएका छन्, जसले हाम्रो लेखनलाई राम्रो मिठो बनाउन सक्छ। हरेक भाषाको आफ्नै इतिहास, आफ्नै परम्परा र आफ्नैपन हुन्छ। यिनै कुराले भाषालाई विदेशी वा देशी भाषासँग छुट्याइदिन्छ र त्यस भाषाको निजी विशेषता पनि यही हो। भाषामा अनेक थरीका शब्द हुन्छन्, एउटा भाषामा अनेक थरीका शब्द हुन्छन्। थालीमा कुनै पनि भाषामा शब्दको यस्तो बहुल सम्पत्ति हुँदैन। नयाँ कुरा वा भावका लागि मानिसलाई जब शब्दको आवश्यकता पर्छ त्यतिखेर ऊ नयाँ शब्दको सिर्जना गर्छ। भावलाई वहन गर्न नसकेका अवस्थामा नयाँ शब्दको सृजना गर्छ वा सांस्कृतिक अस्तित्व र जातीय विकासका लागि उसलाई अन्तबाट शब्द नलिए हुँदै हुँदैन सापडिने हुन्छ। जनजीवनमा घोटिनाले यस्ता कतिपय शब्दहरूमा रूप फेरिने पनि गर्दछन्। यसरी जातिको इतिहास र संस्कृतिसँगै भाषाका शब्दहरू बढ्दै बन्दै र परिमार्जित हुँदै जान्छन्। कवि लेखकको आफ्नै प्रतिभाले पनि नयाँ शब्द सिर्जना गर्छ र तिनका कृतिद्वारा भाषा सम्पन्न र समृद्ध हुन्छ। नेपालीमा पनि यस्तै विभिन्न किसिमले शब्दहरू गहिरो लागेको छ विभिन्न अन्य भाषाबाट। नेपाली वनपाखामा खेलेका र हुर्केका अनेक शब्द बिचट्टै स्वादिला हुन्छ।
अनुकरणवाची वाचक र क्रिया विशेषण शब्द त नेपालीको चोखो विशेषता र आफ्नै टेवा हो। र नेपाली वनपाखामा खेलेका र हुर्केका अनेक शब्द विचट्टै स्वादिला हुन्छन्। अनुकरणवाची र क्रिया विशेषण शब्द त नेपालीको चोखो विशेषता र आफ्नै टेवा हो। विस्मयादिबोधक र निपात शब्दमा पनि आफ्नै मौलिकता छ। केही शब्द फाँकी जोडिएर बढेका छन् र केही नानीका बोलीमा बनेका छन्। केही शब्द कवि लेखेका प्रतिभाले सृजना गरेको छ औ कतिपय शब्द नेपाली पारमा आफै निर्मित छन्। यसरी आफ्नै मौलिक पद्धति अनुसारका केही सक्कली नेपाली शब्द तल दिएका छन्। सक्कली नेपाली शब्द आफ्नै पद्धति अनुसार, आफ्नै मौलिक पद्धति अनुसार केही सक्कली नेपाली शब्द तल दिएका छन्। र जरा शब्द 1 नम्बरमा। कस्तालाई जरा शब्द भन्ने भन्दा अगल्छेउ, अगाउनु, अन्कनाउनु, अरनी यो खाजा भन्ने अर्थमा, असिना, आरन, उछ्रन, उधिन्डो, उन्यु, एराप्तै, ऐसेलु, कचिङ्गल, घाउबडी, काटीकुटी, किरिमिरी, गाँसो, छप्को, छरितो, छिमल, छुङ्गी, ठहर, टपरी विशेष, ठाट, थाक्रो, थेबे, थैथै, धुल्स्याउली, नाङ्लो, फाँक, बियो, बिर्को, लारो, लागो, सिङ्गौरी, भबुल्लो आदि इत्यादि। अनुकरणवाचक तथा क्रिया विशेषण शब्द जस्तै कलकल, खुरखुर, गजक्क, ड्याङ्ग, घुरुक्क, न्याच्च, चिटिक्क, चिरबिर, छुनुमुनु, छ्यालब्याल, टुप्लुक्क, झमक्क, ग्याच्च, पिलिक्क, प्याट्ट, फिरफिर, प्याच्च, भुर्र, भुरुक्क, मुरुमुरु, मुसुक्क, रिटिक्क, लटरम्म, लुसुक्क, सुटुक्क, स्वास्वा, हरर्र इत्यादि। विस्मयादिबोधक र निपात शब्द जस्तै आमै, आछु, आथा, कठैबरी, उ, ए, कुन्नी, खै, त, नाइ, नि, पो, रे, ल, लौ, आई इत्यादि। फाँकी जोडिएर बनेका शब्द द्वित्वका रूपमा आनाकानी, आनी बानी, बानी बानी, आनी बानी, इलम इलम, इलम सिधेमा, पैँचो पैँचो, ऐँचो पैँचो, खेलो खेलो, खेलो फुर्को, चाला चाला, चालामाला, छेउ छेउ छेउ, छेउ छाउ, झाले झाले, झाले माले, जोरी जोरी, जोरी पारी, झाना झाना, झान्झुना, जुत्रो जुत्रो, जुत्रो मुत्रो, दाला दाला, दालसाला, पखाल पखाल, पखाल पुखुल, पूजा पूजा पूजा, पूजा आजा, फसल फल सल, फल फल, फलसल, फाँड फाँड, फाँड फुँड, मेला पात, रेखु पाखो, सिरी खुरी, हुन हुनामी इत्यादि। नानीका शब्द कतिपय बाल बलिका शब्दहरू छन्। काइकोरी, गडी, चाचा, चिची, ठुली, काती, निनी, पापा, फुई, मने, माम, सुरी, हौ इत्यादि। सृजित र निर्मित शब्द अघिँदा, असाउँदो, आसालो, उडिल्याई, काकुलिनो, गहक, गुलिदो, चङ्ख्याई, चिमेरे, छर्लिङ्ग्याउनु, झर्क्याई, झकिझकाउ, टाढिँदा, ढुङ्गिलो, नौल्याई, पेट पालो, प्रस्ट्याउनु, फलाको, प्रस्ट्याई, फुलारो, विचार्नु, बिसौनी, मारमुग्री, मधुरपाखे, रौचिरा, लहलहाउँदो, विकासिँदो, सङ्गालो, सुहाउँदिलो, हिमाल इत्यादि। आगन्तुक शब्द जस्तै कुनै पनि आगन्तुक शब्द भने कि आगन्तुक भनेको पाहुना। जसरी हाम्रो घरमा कोही पाहुना आउँछन्, त्यो त्यसै गरी शब्दहरू भाषामा विभिन्न भाषाबाट एक भाषाबाट अर्को भाषामा गएका हुन्छन्, त्यसलाई आगन्तुक मानिन्छ। कुनै पनि भाषामा अरू भाषाबाट थुप्रै शब्द आउँछन् र सकभर भाषाको प्रकृति अनुसार त्यसमा मिल्छन्। नेपाली भाषामा पनि अरू भाषाबाट यसरी धेरै शब्द आएर आफूमा मिलेका छन्।
नेपालीले अरूबाट धेरै शब्द लिएको छ। नेपालीमा अरू भाषाबाट शब्द आउनका मुख्य निम्नलिखित कारण मान्न सकिन्छ। 1 नम्बर, छिमेकी देश वा छिमेकी भाषाहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव, यस कारणले गर्दा आगन्तुक शब्द आयो। अन्तर्राष्ट्रिय क्षेत्रमा बढ्दो सम्पर्कले पनि आगन्तुक शब्दलाई बढायो। वैज्ञानिक विकासका कारणले पनि आगन्तुक शब्दहरूको वृद्धि हुँदै गयो भन्ने दृष्टिकोण यहाँनिर गयो। छिमेकी देशसितको सम्पर्क र सम्बन्धमा तिनका धेर थोर शब्द पनि भाषामा घोष्ने गर्छन्। जस्तो भारतमा मुसलमानी शासन चल्दा उर्दू, अरबी र फारसीका धेरै शब्द नेपाली भाषामा आए र अङ्ग्रेज शासन चलेपछि अङ्ग्रेजी शब्दहरू आए। यस्तै नेपाली भाषीहरू फैलिँदै जाँदा र विभिन्न जातिसँग तिनको भेटघाट र बसिउठ हुँदा स्थानीय भाषाका शब्दहरू नेपालीमा मिल्दै आए। अन्तर्राष्ट्रिय क्षेत्रसितको बढ्दो सम्पर्कले गर्दा पनि केही शब्द प्रयोगमा ल्याउने गरियो। जस्तो सोभियत शब्द वैज्ञानिक विकासद्वारा आविष्कार भएका चिजको आफ्नो भाषामा व्यक्त गर्ने शब्द नपाइन्जेल पनि नयाँ शब्द थपिँदै जान्छ। वैज्ञानिक शब्द विकासद्वारा आविष्कार भएका चिजको आफ्नो भाषामा व्यक्त गर्ने शब्द नपाइन्जेल पनि नयाँ शब्द थपिँदै जान्छन्। रेडियो, स्पुतनिक शब्द जस्ता शब्दहरू नेपालीमा यसरी नै आएका हुन्। उपरोक्त किसिमले नेपालीमा आएका शब्दहरूमा जुगौँ जुगमा नेपाली माटो र पानीमा भिज्नाले कैयौँ शब्द अचेल मौरी जस्तै लाग्छ। तद्भव शब्दको स्थान त आफ्नै पाराको र पानी पँधेरो जस्तो भइसकेको छ। नेपालीमा अरू भाषाबाट आएका शब्दहरूमा खास गरी संस्कृत र यसका अपभ्रंश प्राकृतबाट छन्, अनि उर्दू, अरबी, फारसी, अङ्ग्रेजी आदि नेपालकै क्षेत्रीय भाषाहरूबाट आएका छन्। पोर्तुगाली, फ्रान्सेली, तुर्केली आदि शब्दहरू खास गरी भारतीय भाषाका सम्पर्कबाट नेपालीमा आएका हुन्। यस किसिमले आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। अरू भाषाबाट नफेरिकन मूल रूपमै आएका आगन्तुक शब्द तत्सम र रूप बदल्दै आएका तद्भव शब्द हुन्। यस्ता तत्सम र तद्भवको केही तल रूप देखाइन्छ। अब यो परिभाषा के हो त तत्सम, तद्भव र आगन्तुक हो भन्ने अर्थमा यहाँ टिप्पणीमा दिएको छ। यो परिभाषा अचेल निम्न रूपमा दिएको पाइन्छ। तत्सम संस्कृतबाट रूप नफेरी आएका शब्द, तद्भव संस्कृतबाट रूप फेरि आएका शब्द र आगन्तुक भनेको संस्कृत भाषा बाहेक अन्य भाषाबाट आएका शब्द। अत्यन्त महत्त्वपूर्ण ज्ञान छ। यसबाट हामीले तत्सम, तद्भव र आगन्तुक भनेको के हो भन्ने बारेमा बुझ्न सक्छौँ। अब तत्सम शब्द संस्कृतबाट आएका जस्तो अंश, अक्षर, आकाश, आत्मा, ईश्वर, उद्योग, कलश, कवि, क्षेत्र, गुण, रन्ध्र, जगत, जल, ज्ञान, तपस्या, दया, ज्ञाता, दाता, दिव, सुन, पत्र, पात्र, फल, बालक, बुद्धि, मति, मुनि, वर्षा, विद्या, विद्वान, शिक्षा, सूर्य, हानि आदि। त्यसै गरी प्राकृत भाषाबाट नेपाली भाषामा आएका शब्दहरू छन्। जस्तै प्राकृतबाट कालो आयो, गोरु आयो, घडी आयो, घर आयो, गृहबाट घर, छुरी आयो, जो, यस्तै डोला, बहिरो, भाइ, लट्ठी, सिँगार, सो आदि। भारतीय भाषाबाट आयो जस्तै अगुवा, यो हिन्दीबाट आयो। अगुवा, अठन्नी, कच्चा, कन्जुस, खद्दर, गद्दी, जोडा हिन्दीबाट। गुजरातीबाट चोका आयो, तिज आयो। अनि पन्जाबीबाट तिहार भन्ने शब्द आयो। उर्दू, अरबी र फारसी भाषाबाट आएका शब्दहरू पनि नेपालीमा छन् जो आगन्तुकका रूपमा रहेका छन्। उर्दू भाषाबाट आएका जस्तो इनाम, जिरह, तारिफ, निशाना, दरखास्त, फजुल, पेसा, माफ, हैजा यी उर्दूबाट। त्यस्तै अरबी भाषाबाट आएका छन् जस्तो अखबार, अदालत, अमिर, इज्जत, किफायत, गरिब, जुलुस, तजविज, तलब, दौलत, फौज, मुस्किल, लायक, सनद, सवाल, साबित, हाजिर यो अरबी भाषाबाट। त्यस्तै फारसीबाट आएका छन् अन्दाज, कारबार, खुब, गर्दन, जमिन, दुरुस्त, दरबार, बन्दोबस्त, रोजगार, सहर, सरकार, सरदार, सलाम, सवार आदि। अङ्ग्रेजी भाषाबाट नेपालीमा आएका आगन्तुक शब्द जस्तै केही नमुना इन्च, कोट, क्लिप, चेक, ड्राइभर, डिग्री, नर्स, पास, फुट, फेल,
फेल, फोटो, बम, बैंक, मास्टर, मिटर, रबर, रेडियो, सोडा, स्टेसन, होल्डर आदि। अरू विभिन्न भाषाबाट आएका कतिपय शब्दहरू छन् जो पल्टन, लिलाम यो पोर्तुगालीबाट, फ्रान्सेसीबाट कुपन, ल्याटिनबाट पिपा, अनि तुर्केलीबाट गलैँचा, तोप, लासा आदि। नेपालका क्षेत्रीय भाषाहरूबाट आएका जस्तै अब खापा, चाकु, झ्याल, ढोका, पसल, पाचुके, भाजु, मुसी, मैजु, सिन्की नेवारीबाट। अनि त्यस्तै खम्बा, घ्याङ, घ्यावा, च्याङ्ग्रा, जिम्बु, झोमा, दोचा, पाखी, बक्खु, राडी, भोटेकुराबाट, लामा भोटेकुराबाट। त्यस्तै मगरातीबाट आली, गुरुङ, चेई, जाण, तामाङ, मगर, मर्स्याङ्गी, मादी, मिदार, रक्सी, रेणी, लाप्चे आदि। त्यस्तै गुरुङ भाषाबाट गादो, खुरुपा, घली, घुमा, थुन्से, रोदी आदि। तामाङ भाषाबाट घिसिङ, डम्फो, च्याङ्बा। त्यस्तै किराती भाषाबाट खम्बु, चाम्लिङ, मुन्दुम, याक्तुम्बा, लिम्बू आदि। अब तद्भव शब्द संस्कृतबाट नेपालीमा आउँदा परिवर्तन हुँदै आएका शब्दहरू छन् जो संस्कृतबाट आउँदा, जस्तो अश्रुबाट आँसु आयो, आकाशबाट आकाश आयो, आषाढबाट असार आयो, कर्णबाट कान आयो, काष्ठबाट काठ आयो, कीटबाट किरो आयो, ग्रामबाट गाउँ आयो, चैत्रबाट चैत आयो, छत्रबाट छाता आयो, ज्येष्ठबाट जेठो आयो, जेठा आयो, तिक्तबाट तीक्ष्ण आयो, तितो आयो, तीक्ष्णबाट तिको आयो, दन्तबाट दाँत आयो, दारिमाबाट दारिमा आयो, दिवसबाट दिवसो आयो, दुर्वाबाट दुबो आयो, धुलीबाट धुलो आयो, नायकबाट नायिके आयो, नासिकाबाट नाग आयो, पञ्चबाट पाँच आयो, पत्रबाट पात आयो, बाटिकाबाट बारी आयो, भूमिबाट भुइँ आयो, मत्स्यबाट माछो आयो, मयुराबाट मुजुरा आयो। यो एउटा ठाउँमा जब है यसमा चाहिँ यहाँ रक्तबाट रगत आयो, यहाँ अकारको आगम अनि कको ठाउँमा ग भयो। रातो, रात्रिबाट राति, तकारको लोप भयो, रात रको लोप भयो। रिक्तबाट कको लोप भयो, रिक्तो, यहाँ कको दित्व भनेर नाम, कको लोप, तको दित्व। वृक्ष रुखो, लक्षण लक्षण, श्वास सास, सूर्य सूर्य, स्थान थान, स्थूल ठुलो, स्पष्ट स्पष्ट, प्रष्ट प्रष्ट स्पष्ट, प्रष्ट, हंस हाँस आदि। प्राकृतबाट जस्तै उणबाट उन, किराबाट किरो, गहरबाट गहिरो, घम्मोबाट घाम, छावा प्रोभन छाउरा, जोबणबाट जोवन, टोक्कणबाट ट्वाक, बहिनीबाट बहिनी, प्राकृत बहिनी। मैलोबाट मैलो, मिठोबाट मिठो, रुखोबाट रुख, बट्टबाट बटुको, बट्टुको बट्ट, बुज्जडबाट बुझो, बुज्जणबाट, सिङ्गमाबाट सिंह, हलद्दाबाट हलेदो, हिरोबाट हिरा। यिनमा कतिपय शब्द संस्कृतबाट प्राकृत हुँदै नेपालीमा आएका छन्। यसरी आएका शब्दहरूको रूप कस्तो बन्दै गएको छ तिनका केही उदाहरण यी हुन्। जस्तै अग्नि, अग्ग, आगो, अद्य, अझ, आज, कार्य, कज, काज, गभीर, गहरो, गहिरो, गहिरो, घृतम, घिय, घिउ, चतुर्दश, 14, 14। त्यस्तै तैलम, तेल, तेल, दुग्धम, दुग्ध, दुध, दुध, वृद्ध, बुढो, बुढो, विद्युत, बिजु, बिजुली, सप्त, सप्त, सात, स्तम्भ, थम्ब, थाम, हस्त, हथ, हात आदि। भारतीय भाषाबाट कतिपय भारतका प्रान्तीय भाषाहरू हुन्छन्, ती भारतीय भाषाबाट आएका। जस्तै अचम्मबाट अचम्म, कपट, कपडीबाट कबड्डी, घुडकीबाट घुर्की, झापडबाट झापड, जलेबीबाट जिलेबी, ठोक्करबाट ठक्कर, इलाइचीबाट अलैँची पन्जाबी, गाम्छा, गम्छा, चौतारा, चौतारू, मागो र मुग्री माछा विशेष बङ्गालीबाट। उर्दू, अरबी, फारसीबाट आएका शब्द जस्तै जगह, जग्गा, तैनाथ, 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 हप्ता, हप्ता। उर्दू, आइन, ऐन, इल्म, इलम, किला, किल्ला, गैर, गयल, जवाब, जवाब, जफ्त, जफत, फर्क, फरक, फिक्र, फिक्री, मिजाज, मिजाज, हवा, हवा, हावा अरबीबाट। आमदनी, आमदानी, कवायद, कवाज, कवायद, कवाज, गर्म, गरम, गुलाब, गुलाब,
चालाक चलाक, नौकर नौकर, फानुस पानस, बाजार बजार, सामिल सामिल, सितार सितारा। यो फारसीबाट। त्यस्तै अङ्ग्रेजी भाषाबाट आएका छन् इयरिङ इयरिङ इयरलिङ, क्याप्टेन कप्तान, गोडा हाउस गोदामा, जनरल जनरल, टिकेट टिकट, डक्टर डाक्टर, थिएटर थिएटर, परेड परेड, बिलेट बिल्टी, ब्रस बुरुस, मिनिट मिनेट, ल्याम्प लम्फा, सिमेन्ट सिमेन्टी, हस्पिटल अस्पताल हस्पिटल अस्पताल। अरू विभिन्न भाषाबाट आएका शब्दहरू छन्, जस्तै पोर्तगालीबाट आलामारियो आलमारी, टोबेको तमाखु, बाल्डे बाल्डेन पोर्तगाली, कार्टुस कार्टुस फ्रान्सेसी, कैँची कैँची, चम्काक चकमाक चकमक तुर्केलीबाट। त्यसै नेपालका क्षेत्रीय भाषाबाट जस्तै कसीबाट कौसी आयो, गुन्द्रुबाट गुन्द्रुक आयो, ज्याबाबाट ज्याबला, डगमीबाट डगर्मी, नेवाबाट नेवार, टुकीबाट टुकी आयो, फुसाबाट फोसा, बैगबाट बैगल, मक मकल, सुकु सुकुल, सिसकमी सिमसमी सिकर्मी, त्यो नेवारीबाट। त्यस्तै मैथिलीबाट पैनाबाट पैनी आयो। अब आगन्तुक धातु नेपाली भाषामा तत्सम र तद्भवका रूपमा धातु पनि निकै आएका छन्। जस्तै अब यद्यपि यसलाई तत्समकै रूपमा लिनुपर्ने हुन्छ, कतिपय शब्दहरू अकारान्त चाहिँ भएका वा सामान्य उसलाई लिँदाखेरि, जस्तै तत्सम शब्द खेलबाट खेलती, खेल्छ, चरबाट चरती चर्छ, जपबाट जप्छ, फलबाट फल्छ, रचबाट रच्छ तद्भवमा, कम्पबाट काँप्नु, दाबाट दिनु, वर्णबाट बन्नु, अनि बहबाट बहनु, हसबाट हाँस्नु। त्यस्तै प्राकृतबाट तत्सम शब्दका रूपमा, जस्तो खाबाट खान्छ, खाइ खाइ थियो खान्छ भयो, छोडबाट छोडै छोड्छ, झरबाट झर्छ, फुटबाट फुट्छ, मलबाट मल्छ। यो चाहिँ भयो प्राकृतबाट। त्यसै तद्भव प्राकृतबाट उठीबाट उठ, जाँडबाट जाँडै, पढबाट पढै, बड्डबाट बढै, होबाट होइ, उठ भनेको उठ्छ, जान भनेको जान्छ, पर भनेको पर्छ, बढ भनेको बढ्छ, हो भनेको हुन्छ। अरू रूप फेराई अब के कस्ता छन् त? आगन्तुक शब्द मूल अर्थका रूपमा मात्र रहन्छ भन्ने केही छैन। नयाँ अर्थमा पनि आउँछ, कहिले त मूल अर्थ नै पनि हराउँछ। जस्तै आगन्तुक शब्द असाध्यै हो तत्सम शब्द थियो संस्कृतको, सिद्ध नहुने। तद्भवमा आउँदा के भयो? धेरै भयो। यही चाहिँ छ। कङ्काल मासु बिनाको थियो, कङ्गाल भनेको धेरै गरिब भन्ने आयो। क्षेत्र भनेको स्थान, भाषाको क्षेत्रमा अनुसन्धानको ठुलो महत्त्व छ। त्यो क्षेत्र भयो। क्षेत्र भनेको खेती गर्ने जग्गा, किसान सधैँ खेतमा जान्थ्यो। यो चाहिँ तद्भव शब्द आयो। दण्डबाट लौरो सजाय, दण्डबाट डाँडा दैवान, स्थान मन्दिरको बोध, बस्ने जग्गा, तिमी कुन ठाउँका छौ, तिमी कुन ठाउँका छौ। अब यसमा मन्दिरको बोध जस्तै सरस्वतीको स्थान, कालीका स्थान जस्तै शिशुपाल केटाकेटीलाई पाल्ने महाभारत, यो शिशुपाल भयो। चिट्ठी भनेको एक पात्र भयो, महाभारतका एक पात्र जो शिशुपाल भनेर यो उच्चारण गरिन्छ, महाभारतका एक पात्र हो। आगन्तुक शब्द भाषामा आएपछि अरू नयाँ शब्द पनि बनाइन्छ र कतै शब्दका रूप घोटिँदै र लोप हुँदै पनि जान्छन्। जस्तै घर, घरान, घरानिया, घरायसी र घ, प्राकृत दुध दुध, दुधिलो, दुधे। अब वन, वन, पनेली, बनैया, बनौटो, बनगारी। कर्णबाट कर्णेली, कर्णेल, कर्णेल, जर साहेब। अब त्यस्तै जनरल साहेब, जनरल यो अङ्ग्रेजीबाट, साहिब यो अरबीबाट, तद्भव साहेब, जर साहेब, जर साहेब। आगन्तुक शब्दमा एक भाषाका शब्द अर्को भाषाका शब्दसित जोडिएर पनि नयाँ शब्द बन्दछन् र एक अंश टिपेर पनि अर्थ प्रकट हुन्छ। जस्तै जेबबाट, जेब प्लस गढी, जेब गढी, तद्भव, घटीको तद्भव। राज महल, राजमहल।
रेल घर, यो चाहिँ अङ्ग्रेजी, यो चाहिँ प्राकृतिक। अब एक्का यो अनि ब्लड टिन पेपर, मोटर र टाढा, यसरी। अब हामीले शब्दको भण्डार त बढायौँ, हाम्रो शब्द भण्डारमा, ज्ञान रूपी शब्दको भण्डारमा तत्सम तद्भव आगन्तुक तिनै प्रकारका शब्द स्रोतहरू चाहिँ हामीले ल्याएर एकदम धन सम्पत्तिवाला भयौँ। सम्पत्ति, यो शब्दमा, शब्दको सम्पत्तिबाट हामी धनी भयौँ। र तर तिनलाई कसरी प्रयोग गर्ने त, आगन्तुक शब्दको प्रयोग कसरी गर्ने भन्ने बारेमा, तत्सम र तद्भवका बारेमा त्यति गहिराइ जानु परेन, तर आगन्तुक शब्दलाई प्रयोग गर्दा हामीले विशेष ख्याल गर्नुपर्छ भन्ने दृष्टिकोण यसमा प्रस्तुत गरिएको छ। जो सकभर त आफ्नो भाषामा अर्थवान गर्न सक्ने सजिला र रसिला शब्द भएसम्म अरू भाषाका शब्द लिएर दुर्बोध बनाउनै हुँदैन। त्यसपछि आगन्तुक शब्दको प्रयोग गर्दा विशेष चल्तीमा आएकालाई मात्र लिने गर्नुपर्छ। र खास गरी संस्कृतका प्रचलित सरल शब्द रचनामा आउँछ, लिन सकिन्छ र यस्ता प्रयोग राम्रो पनि हुन्छ। तर जुन पायो त्यो शब्द लिनाले लेखाएको सिप्राउँदैन र भाषामा पनि मिठोपना आउँदैन। यसैले जुन जुन आगन्तुक शब्द हाम्रो भाषाको प्रकृतिमा मेल खाँदै जनबोलीमा मिसिएर गएका छन् तिनको प्रयोग हुनु उचित छ। यसबाहेक भाषालाई गँजाहा बनाउने शब्दको प्रयोग रचनामा हुनुहुँदैन। तत्समलाई पनि आफ्नै ढङ्गले तद्भवका रूपमा रूप दिने प्रयास गर्नुपर्छ। यसो गर्न सके ती सबै शब्द साँचो अर्थमा नेपाली कहलाउनेछन्। कुनै वस्तु, भाव अथवा क्रियाका लागि हाम्रो भाषामा शब्द छैनन् भने तिनलाई बोध गराउने अरू भाषाका शब्द पनि लिनुपर्छ। तर यसो गर्दा सकभर रूप संस्कार र ध्वनि संस्कार का साथ आफ्नो भाषाको प्रकृति अनुकूल मिलाएर लिनु जाति हुनेछ। यस प्रकार लिने शब्दहरूमा पनि भेट्टाएसम्म क्षेत्रीय भाषाबाट, त्यसपछि नभेट्टाए संस्कृत भाषाबाट, र त्यसमा पनि नभेट्टाए मात्र विदेशी भाषाहरूबाट शब्द लिने गर्नुपर्छ र शब्दको प्रयोग गर्नुपर्छ। यो शब्द स्रोतको पहिचान र आगन्तुक शब्दको प्रयोग कसरी गर्ने भन्ने बारेमा यहाँ केही जिज्ञासा जगाउने बोधागत रूपमा केही चर्चा भयो। यसलाई सरस्वती अध्ययन गरेर मात्रै हुँदैन, यसलाई अध्ययन चिन्तन मनन गर्नुपर्छ। र यो साझा प्रकाशन लगायतका कतिपय प्रकाशनमा यो पुस्तक उपलब्ध थियो। अहिले त्यो उपलब्ध नहुँदा यसलाई रुचाउने पाठकहरूले पनि यो पुस्तक प्राप्त गर्न सकिरहेका छैनन् र निश्चय नै यसको लोकप्रियता पूर्ववत स्थितिमा बढ्दै गएका खण्डमा यसको पुनः प्रकाशन र जनजन समक्ष राम्रो रचना मिठो नेपाली पुस्तक सबैमा पुग्नेछ भन्ने अपेक्षासहित आजको यो दोस्रो श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।